पछिल्लो समय सामाजिक सञ्जाल फेसबुक एकाउन्ट ह्याक गरी रकम ठगी भइरहेको घटना बढेका छन्। हालै प्रहरीले मोरङ पथरी सनिश्चरे नगरपालिका 10 मङ्गलबारे डाँडा बस्ने 20 वर्षीय किरण पाठकलाई यस्तै घटनामा संलग्न भएको आरोपमा पक्राउ गर्यो। पाठकले विभिन्न व्यक्ति फेसबुक एकाउन्ट ह्याक गरी मानिसहरूबाट रकम ठगी गरेको पठाइएको साइबर ब्युरोले जनाएको छ। उनले फेसबुक एकाउन्ट ह्याक गर्दै सो एकाउन्टमा रहेका साथी आफन्त तथा सहकर्मीलाई विभिन्न बहाना बनाई रकम माग्ने गरेको साइबर ब्युरोको प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले बताए। पाठकले करिब 1.5 दर्जनभन्दा बढी महिला तथा पुरुषहरूबाट विभिन्न डिजिटल पेमेन्ट गेटवे मार्फत रकम जम्मा गर्न लगाई ठगी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यसरी सामाजिक सञ्जालका प्रयोगकर्ताहरूको एकाउन्ट ह्याक गरी रकम ठगी गरेका घटनाको सङ्ख्या बढ्दो छ। अनाधिकृत रूपमा अन्य व्यक्तिको एकाउन्टमा पहुँच पुर्याई विभिन्न व्यक्तिबाट रकम असुल्ने गिरोह नै सक्रिय भएको पाइएको छ। केही दिन अघि मात्रै यस्तै घटनामा संलग्न 3 किशोर पक्राउ परेका छन्। उनीहरूले 25 भन्दा बढी फेसबुक एकाउन्ट ह्याक गरी विभिन्न व्यक्तिबाट 2 लाख रुपियाँभन्दा बढी ठगी गरेको अनुसन्धानबाट खुलेको छ। पछिल्लो समय प्रहरी कार्यालयमा फेसबुक च्याटबाट पैसा मागी ठगी भएका अथवा रकम ठगी भएका उजुरी दिनौँ आउने गरेका छन्। यसरी तपाईँलाई पनि यदि यस्तो मेसेज आयो भने पैसा पठाउनु अघि विचार गर्नुहोला, सम्बन्धित व्यक्ति हो या होइन भनेर फोन कल वा अन्य माध्यमबाट सम्पर्क गरी विश्वस्त हुन सकिन्छ। साथै तपाईँले पनि यदि यस्ता खालका फेसबुकबाट अथवा कुनै पनि सामाजिक सञ्जालबाट मेसेजहरू आएको छ र तपाईँलाई पैसा माग गरियो यी सेवाबाट अथवा कुनै पनि मोबाइल ब्याङ्किङबाट तपाईँलाई यदि पैसा माग गरिन्छ भने त्यो अवस्थामा तपाईँले त्यो व्यक्तिलाई सिधै कल गरेर बुझ्नुहोला र बुझिसकेपछि मात्रै पैसा चाहिँ ट्रान्सफर गर्नुहोला। यदि होइन भने तपाईँले कुनै पनि अवस्थामा पैसा ट्रान्सफर नगर्नुहोला, किनभने यस्ता खालका विभिन्न सामाजिक सञ्जालहरूलाई ह्याक गरेर पैसा माग गर्ने सञ्जाल एकदमै बढ्दो छ। हस्त साथीहरू, धन्यवाद।